भन्ने बारेमा यहाँसँग कुरा राख्नुभन्दा अगाडि यहाँलाई पनि सजिलो होस्, बाइकको लागि अरू कुन हिसाबले सजिलो होस् भनेर मेरो नाम कुसुम भण्डारी, म मेरो घर चाहिँ सुब्रजित बडोदा, म यहीँको स्थानीय भनौँ न है। अनि अहिले चाहिँ म बिएलएलबी पढ्नको लागि भनेर इन्ट्रान्सको प्रिपरेसन गर्न भनेर यहाँ आइरहेको छु। त्यसको लागि यहाँ हामीहरूलाई पढ्नको लागि जुन वातावरण मिलाइदिनु भएको छ त्यसमा हाम्रो मेयर घनश्याम पाण्डे सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट र मेरो सम्पूर्ण साथीहरूको तर्फबाट पनि। ल आज चाहिँ यहाँ जुन कार्यक्रम हुन लागेको छ त्यो बारेमा मलाई केही आइडिया थिएन, त्यही पनि म यहाँ आएर अहिले यो सब देख्दाखेरि एकदमै हर्षित छु भनौँ न। अनि रहेको कुरा यो जुन बिएलएलबी हामीले किन पढ्ने भन्ने कुरा होइन, हामी चाहिँ +2 लेभलबाट नै 11-12बाट नै ल पढ्दै जाऊँ न त के हो यो भन्ने कुरा नबुझेर नै 11-12 जोइन गरेको विद्यार्थीहरू हो। त्यो चाहिँ पहिले सुरुमा हामी चाहिँ नि ल फिल्डमा के जाने भन्दा हाम्रो आफ्नो इन्ट्रेस्ट नभएर पनि फ्यामिलीको अथवा यो हुन्छ नि नेबर हाम्रो सोसाइटीमा ल एउटा कानुन पढ्ने भनिसकेपछि त्यसको छुट्टै हेर्ने दृष्टिकोणमै फरक हुन्छ कि। अनि त्यो कुराहरूलाई चाहिँ मेरो घरमा म मेरो कुरा गर्दैछु होइन, मेरो घरमा चाहिँ बाबाले नै भन्नुभएको थियो फर्स्टमा, ल नानी छोरी जा ल पढेर आइज नि त के हुन्छ कस्तो हुन्छ तर अहिले यो बारेमा केही थाहा छैन, 2-4 दिन जा बुझ राम्रोसँग पढ, तर मन परेन भने म त्यो फ्याकल्टी चेन्ज गरिदिन्छु यति मलाई बाबाले भन्नुभएको थियो होइन। अनि चाहिँ म जान्छु हुन्छ म जान्छु भनेर गएँ 2-4 दिन गएर क्लास अटेन्ड गर्दा हुन्छ नि मलाई दिन प्रतिदिन इन्ट्रेस्ट बढ्दै गयो कि। जुन विषयको बारेमा मलाई थाहा नै थिएन त्यो विषयमा गएर क्लास लिँदा जतिको मलाई इन्ट्रेस्ट बढ्यो अहिले हुन्छ अब +2 गरेर त्यतिको मलाई थाहा भयो नि त कानुन भनेको के हो कस्तो हुन्छ, त्यतिकै सबैजना हामीलाई थाहा हुन पनि जरुरी छ। अनि रहेको कुरा 12 पछि हामीले बिएलएलबी पढ्न पाउने कि नपाउने भन्ने कुरा। अब हामीले हुन्छ यहाँले हामीलाई यसरी बिएलएलबी पढ्नको लागि भनेर यति व्यवस्था गरिदिनु भएको छ, त्यसमा त हामी धेरै खुसी नै छौँ। तर यो थिएन यहाँ हुन्थेन भने हामीलाई के हुन्थ्यो त, हामीले त्यसको प्रभाव के पर्न जान्थ्यो भन्ने कुरा रह्यो होइन। अब म मेरो टाइममै पहिलोचोटि हामीले यहाँ +2 मा ल पढ्यो। त्यसपछि अहिले चाहिँ ललाई चाहिँ वान अफ द मोस्ट पपुलर फिल्ड अफ एजुकेसन भनेर चाहिँ हामी भन्ने गर्छौँ र स्टुडेन्टहरूको रोजाइमा पनि रोजाइको बारेमा भन्नुपर्दा पनि ल भन्ने बित्तिकै एकदमै एउटा अट्र्याक्टिभ वेमा चाहिँ जाँदो रहेछ। अझै अट्र्याक्टिभ भनेको हो कि भन्ने चाहिँ मेरो आफ्नो र स्टुडेन्टहरूसँग इन्टरेक्ट गर्दाखेरि पनि उहाँहरू एकदमै प्यासनेट हुनुहुन्छ। सजिलो होस् लोकल एजुकेसनलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ बिएलएलबी भन्ने कोर्स हामीले यहाँसम्म लिएर ल्याइपुग्यौँ। ल सायद यो हिस्ट्रीमै होला कि युनिभर्सिटी लेभलमा छुट्टै इन्ट्रान्स र यहाँ छुट्टै इन्ट्रान्स भनेको यो चाहिँ एकदम कम ठाउँमा नै हुने गर्छ। यो पनि हामीलाई एउटा अचिभमेन्टको रूपमा नै मर्ज गरिएको छ। एउटा चाहिँ हाम्रो छ बिएको कोर्स, त्यसै गरी एलएलबीको कोर्स। अहिले चाहिँ ब्याचलर्स गरेर जुन एलएलबी गरिन्छ त्यसलाई चाहिँ हामीले एलएलबी भन्छौँ होइन, त्यसलाई चाहिँ ल डिग्रीको लागि मात्र हुन्छ कि त्यो चाहिँ। अहिले चाहिँ बिएलबी भनेको चाहिँ दुईवटा कोर्सलाई इन्टिग्रेट गरेर बिएलबी बनायो। यसमा चाहिँ बिएको कोर्स र एलएलबीको कोर्स छ। बिएको कोर्समा चाहिँ हामीले सोसियोलोजीहरू भयो, अनि त्यसपछि गएर हिस्ट्री इकोनोमिक्सहरूलाई पनि इकोनोमिक्सहरू सँगसँगै चाहिँ अब अरू विभिन्न लहरू जस्तै अब क्रिमिनल ल सिभिल ल यिनीहरू लहरूलाई पनि हामीले सँगै लिएर गएको छौँ। त्यही भएर बिएलबी भनेर चाहिँ नाम दिएको हो। अनि यसको स्कोपहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ फर्स्ट एन्ड फरमोस्ट भनेको त लिटिगेसन नै हो। अब कोहीलाई चाहिँ अब धेरैजनाको चाहिँ इन्ट्रेस्ट के हुन्छ भन्दाखेरि चाहिँ म ल पढेर वकिल बन्छु भन्ने हुनसक्छ होइन। फर्स्टमा त हुने भनेको त्यही त हो नि, ल पढेर वकिल भइन्छ है भन्ने एउटा हाम्रो जेनरल बुझाइ छ कि। अब यसभित्र जाँदै गइसकेपछि भित्रै गएपछि पनि यसको स्कोपहरूको बारेमा आफै नै बुझेर चाहिँ आफूले कुन सेक्टरमा जाने भनेर चाहिँ रोज्ने हुन्छ कि। अब फर्स्टमा चाहिँ अब लिटिगेसनै भयो, त्यसपछि चाहिँ अब यस्तो लिगल फिल्डमा चाहिँ के छ भने केही गर्न सकिएन भने आफ्नो ल फर्म खोलेर बस्ने है भन्ने खालको एउटा छ कि। ल फर्म अब ब्याचलर्स के आफ्नो ल डिग्री लिने, त्यसपछि ल फर्म रेजिस्टर गर्ने, केही गर्न सकेन भने त ल फर्म खोलेर बस्ने नि ल भन्ने खालको एउटा छ होइन। त्यसपछि गएर अहिले गभर्मेन्ट सेक्टरमा पनि एकदमै धेरै चार्ज गरिरहेको छ हामी यङ जेनेरेसनहरूको स्पेसली होइन। अनि त्यो भयो। त्यसपछि गएर अर्को भनेको चाहिँ अब ब्याङ्क्सहरूमा पोस्टहरूको बारेमा खुलाइएको थिएन। अनि अहिले चाहिँ अब के भयो भन्दाखेरि चाहिँ हरेक कुरा अब बैङ्किङ पसलहरूको बारेमा मुद्दा पऱ्यो भने के गर्ने त भन्दाखेरि लिगल अफिसर लिगल एडभाइजरसँग चाहिँ एडभाइस लिएर अगाडि बढ्ने भन्ने हिसाबले ब्याङ्कहरूमा पनि यो कोर्सलाई चाहिँ अहिले एकदम प्रोत्साहन गरिएको छ। त्यसै गरी अर्को रहेको छ अब एनजिओसहरू आइएनजिओसहरूमा पनि लिगल अफिसर या लिगल गर्नको लागि
लागि कानुन पढ्नको लागि पहिला कानुनै पढेको विद्यार्थी हुनुपर्ने चलन छ। अहिलेसम्म पनि त्यो थियो, तर हामीले चाहिँ तुलसीपुरमा खोलिसकेपछि तुलसीपुरको विद्यार्थीहरूले पढ्न पाउनुपर्छ। त्यो कारणले चाहिँ तुलसीपुरका विद्यार्थीहरूलाई, यो भेगका विद्यार्थीहरूलाई हामी छुट्टै रूपमा एउटा इन्ट्रान्स गराउन पाउनुपर्छ भनेर हामीले त्यो माग राखेका थियौँ र त्यो अन्ततः पुरा भयो। विश्वविद्यालयको इन्ट्रान्स क्लास हिजो भएको छ भने हाम्रो इन्ट्रान्स क्लास अलिक पछाडि हुँदैछ। म आजको यस पत्रकार सम्मेलनमा यो कलेज खुल्नुको उद्देश्य, यो कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य र आगामी वैश्विक कार्यक्रमका श्रद्धेय सभाध्यक्ष, यस वडाको वडाध्यक्ष, कलेज व्यवस्थापन समितिको सदस्य, तुलसीपुर उपमहानगरपालिकाको प्रवक्ता श्री बहादुर डाँगी श्यामजी, कलेज सञ्चालक, गुरुहरू, कर्मचारी पढिराख्दा पनि अब ब्याचलरको लागि अब 11-12मा त पढिन्छ नै। अब भोलि गएर बिएलएलबी पढ्दा चाहिँ बाहिर गएर अनि नेपालको क्याम्पस अनि बुटवलको बौद्ध युनिभर्सिटी अनि शिक्षकमा मात्रै थियो। अनि यहाँ नहुँदा चाहिँ धेरै यो +2 ल पढेको स्टुडेन्टहरू पनि धेरै छुट्ने सम्भावना चाहिँ धेरै थियो क्या। त्यसैले गर्दामा अहिले चाहिँ यहाँ नै यो तुलसीपुरमा नै अब बिएलएलबी पुगिसकेपछि चाहिँ धेरै हामी खुसी छौँ। अब साथीहरू कोही अब आर्थिक रूपले पनि उहाँ गएर पढ्न नसक्ने हुन्छ नि त, कोही पढ्ने इच्छा हुँदाहुँदै पनि उहाँ कोटा नपाएर पनि फर्किनु पर्थ्यो कि उनीहरू अब ल पढ्ने इच्छा भएर पनि अरू बाहिर सोसियोलोजी आर्ट्सतिर जानुपर्थ्यो। तर अहिले यहाँ खुलेकोमा चाहिँ विद्यार्थीहरूले पढ्नु पनि पाइरहेको छ, त्यसमा उनीहरूको इच्छा पनि पुरा भइरहेको छ। त्यसैले म चाहिँ धेरै खुसी भएको छु। अनि मेरो साथीहरू चाहिँ काठमाडौँ पुग्नुभयो, म चाहिँ पुगेको थिइनँ कि मैले अनलाइनबाट नै पढिरहेको थिएँ इन्ट्रान्स तयारी पनि। अब काठमाडौँ कोरोनाको कारणले पनि अहिले मेरो मामाले पनि अलिक कोरोना छ नआऊ भन्ने कारणले मैले अनलाइनबाट लिइरहेको थिएँ। अनि यहीँ मेट्रोमा चाहिँ खुल्यो रे भन्ने थाहा भएपछि मैले अनलाइन क्लास नै छोडेको है। अनि यहीँ पढेर आजभोलि हामीलाई आजकल म्यामले पनि धेरै राम्रो पढाइराख्नु भएको छ, सिकाइराख्नु भएको छ। अनि अब फ्युचरमा पनि हामीले आफूले आफ्नो जुन ल पढ्ने इच्छा थियो त्यसलाई चाहिँ पूर्ण रूपमा पुरा गर्नेछौँ भन्ने विश्वास चाहिँ मलाई लागिरहेको छ। यति भन्दै स्थापना गऱ्यौँ भन्ने कुराको विषयमा थोरै कुरा राख्छु, त्यसपछि कार्यक्रमको विषयमा राख्छु र मेरो भनाइले अन्त गर्छु। विद्यार्थी भाइ बहिनीहरूले जे भावना व्यक्त गर्नुभएको छ, खासै गरी दाङ जिल्लाको भूगोललाई हेर्नुहुन्छ भने यो विशाल भूमि छ। यो नेपालको मात्र होइन, एसियाकै ठुलो उपत्यका मध्येमा पर्दछ। काठमाडौँभन्दा 7 गुणा ठुलो यो उपत्यका, सिङ्गापुर देशभन्दा यो 3 देखि 4 गुणा ठुलो यो उपत्यका र जनसङ्ख्याको हिसाबले भन्यो भने दाङ जिल्लामा करिब अहिले 6-7 लाखको जनसङ्ख्या भएको यो दाङमा शैक्षिक संस्थाको हिसाबले हेर्नुहुन्छ भने निकै कम शैक्षिक संस्थाहरू यो दाङ जिल्लामा छन्। त्यसमध्येमा पनि प्राविधिक शिक्षा र अहिलेको विद्यार्थीको आवश्यकता, विद्यार्थीको चासोलाई मध्यनजर गरेका शैक्षिक कार्यक्रम भएका संस्थाहरूको सङ्ख्या झन् ज्यादै कम छ। यस्तो अवस्थामा तुलसीपुर उपमहानगरपालिकामा हामी निर्वाचनमा भोट माग्ने क्रममा हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका थियौँ कि तुलसीपुर उपमहानगरपालिकालाई नेपालकै एउटा शैक्षिक हबका रूपमा विकास गर्ने, शिक्षाको केन्द्रका रूपमा विकास गर्ने, प्राविधिक शिक्षाको केन्द्रका रूपमा विकास गर्ने, यहाँका युवाहरूलाई, यहाँका चाहिँ काम सिक्न चाहनेहरूलाई सिपमूलक शिक्षाको व्यवस्थापन गर्ने र क्रमशः उच्च शिक्षामा पनि सञ्चालन गर्ने भन्ने हामीले उद्देश्य र हामीले हाम्रो निर्वाचनमा घोषणापत्रमा त्यो कुरा राखेका थियौँ। र हामीले निर्वाचित भइसकेपछि त्यही निर्वाचनमा गरेको प्रतिबद्धतालाई पुरा गर्नका निम्ति हामीले छलफल अघि चलायौँ र वडा नम्बर 12 को वडाध्यक्षज्यूले र यो ठाउँमा उपयुक्त हुन्छ कि भन्ने कुरा उहाँले प्रस्ताव गर्नुभयो। त्यसपछि यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष शम्भु रेग्मीजीसँग कुरा भयो। उहाँहरूले यहाँको पशुपति माध्यमिक विद्यालयको जग्गालाई जहाँ अलिकति अतिक्रमण भएको, अलिकति त्यो जग्गाको व्यवस्थापनमा समस्या भएको अवस्थालाई कलेजलाई चाहिँ सञ्चालन गर्न दिन सकिन्छ भन्ने कुरा भइसकेपछि हामीले यो तुलसीपुर उपमहानगरपालिकामा छलफल गरेर यसको सञ्चालनको लागि, यसको कानुनी प्रक्रिया, यसको व्यवस्थापनको प्रक्रिया, यसको कलेज स्थापनाको प्रक्रिया हामीले अघि बढायौँ
र यसलाई दुईटा भागमा हामीले विभाजन गर्यौँ। एउटा चाहिँ सिप विकासका निम्ति अघि बढ्नका निम्ति नेपालमै पहिलो पटक एउटा तपाईँलाई सुनाउने पक्ष पनि सुनाउँछु। कुनै कुराको नयाँ अभ्यास गर्नु छ भने तुलसीपुरबाट भएको छ। तुलसीपुर उपमहानगरपालिकामा पहिलो पटक हामीले सिटिभिटीसँग सहकार्य गरेर तुलसीपुर उपमहानगरपालिकाभित्र तुलसीपुर बहुप्राविधिक शिक्षालय, जहाँ अहिले 5वटा प्राविधिक विषयमा डिप्लोमा तहको 3 वर्षे कोर्स अहिले सञ्चालन भइरहेछ। त्यो 3 वर्षे कोर्सको चाहिँ हामीले यो सुरुवात गऱ्यौँ र सामुदायिक विद्यालयहरूमा चाहिँ यो प्राविधिक शिक्षाको चाहिँ हामीले सुरुवात गऱ्यौँ। र आज मलाई खुसी पनि लाग्छ, गर्व पनि लाग्छ, तुलसीपुर उपमहानगरपालिकाले सुरु गरेको त्यो प्राविधिक शिक्षाको अभियान यो गएको 3.5 वर्षमा 500 भन्दा बढी पालिकाहरूमा चाहिँ सञ्चालन भएको छ र 1000 भन्दा बढी सामुदायिक विद्यालयहरूमा त्यो प्राविधिक शिक्षा सञ्चालन भएको छ। र तुलसीपुर उपमहानगरपालिकालाई त्यो एउटा ऐतिहासिक गौरव गर्ने अवसर हामीलाई प्राप्त भएको छ कि हामीले सहकार्यमा स्थानीय सरकारको सहकार्यमा प्राविधिक शिक्षा सञ्चालन गर्न सम्भव छ भन्ने कुराको स्थापित भएको छ र नेपालमा हजारौं विद्यार्थीहरूले प्राविधिक शिक्षा पढ्ने कुराको चाहिँ सुरुवात भएको छ। र अहिले हाम्रो वन विज्ञान विषयमा दोस्रो वर्षको अध्ययन भइरहेको छ भने कृषि, फुड एन्ड डेयरी टेक्नोलोजी, मेकानिकल र चाहिँ यी विषयहरूमा चाहिँ हाम्रो इलेक्ट्रिकल विषयमा हाम्रो चाहिँ डिप्लोमा तहको पढाइ सञ्चालन भइरहेछ। हामी विद्यार्थीहरूको अत्यन्त उत्सुकतापूर्वक त्यसमा सहभागिता भएको छ। त्यसपछि हामीले छोटो अवधिका पनि पढाइ सुरु गर्यौँ। यहाँ हामीलाई गुनासो के आयो भने एसी गरेका विद्यार्थी, राम्रो अङ्क ल्याएको विद्यार्थीहरू त प्राविधिक शिक्षामा आउनु नि भयो, तर जो एसी पढ्न सक्नु भएको छैन, 8 कक्षामा फेल हुनुभएको होला, घरेसी विभिन्न समस्याहरूले चाहिँ पढ्न नसकेकाहरूलाई के गर्ने भन्ने कुरोमा चाहिँ एउटा समस्या भइसकेपछि हामीले फेरि चाहिँ सिटिभिटीसँग छलफल गऱ्यौँ, मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमसँग छलफल गऱ्यौँ र अहिले करिब 100 जना भन्दा बढी त्यो चाहिँ आधारभूत तहको सिप विकास तालिमहरू अहिले हामीले सञ्चालन गरिरहेछौँ। कपाल काट्नेदेखि ल्याएर मोटरसाइकल मर्मत गर्ने, मोबाइल मर्मत गर्ने, इलेक्ट्रिसिटीको कुरा, प्लम्बिङको कुरा, बेमौसमी तरकारी खेतीको कुराहरू पनि हामीले सञ्चालन गरेका छौँ र एउटा त्यसले माहौल सिर्जना गरेको छ कि तुलसीपुर उपमहानगरपालिकामा कुनै पनि युवाले, कुनै पनि बेरोजगारले म सिप सिक्न चाहन्छु, सिप सिकेर म के गर्न चाहन्छु भन्ने हो भने त्यस्ताका निम्ति हामीले व्यवस्था गरेका छौँ र त्यो शिक्षा अहिले हामीले सुरुवात गरेका छौँ। र सँगसँगै हामीले अब एउटा चाहिँ प्रारम्भिक तहको चाहिँ सिप विकास पनि हामीले सुरु गऱ्यौँ, डिप्लोमा लेभलको पनि सिप विकास हामीले सुरु गऱ्यौँ। तर हामीले मेट्रो कलेजको चाहिँ अर्को उद्देश्य भनेको के हो भने स्नातक र स्नातकोत्तर तहको पनि हामीले चाहिँ विद्यार्थीहरूको चासो भएको र व्यवहारिक ज्ञान दिन सक्ने विषयहरूमा चाहिँ कक्षा सञ्चालन गर्ने चाहिँ हाम्रो योजना थियो। त्यसै अनुसार हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयसँग साझेदारी गरेर तुलसीपुर उपमहानगरपालिका र लुम्बिनी बौद्ध विश्वविद्यालयसँग भएको सम्झौता नेपालको पहिलो सम्झौता हो। अहिलेसम्म कुनै पनि विश्वविद्यालयले स्थानीय सरकारसँग साझेदारी गरेर प्राज्ञिक कक्षा सञ्चालन गरेको छैन, स्नातक तहको कक्षा सञ्चालन गरेको छैन। तुलसीपुर उपमहानगरपालिकाले यो कुरा हामीले सुरुवात गरेका छौँ र मेट्रो कलेजमा चाहिँ बिए एलएलबी यो कोर्सको विषयमा अघि हाम्रो कानुन अधिकृतले भनिहाल्नुभयो, तपाईहरु यति सौभाग्यशाली विद्यार्थीहरू हुनुहुन्छ, संसारभरि अहिले डुअल कोर्सको चाहिँ पढाइ हुन्छ अथवा एउटै समयमा दुईटा विषयमा डिग्री प्राप्त गर्न सकिन्छ। यो खास गरी अन्तर्राष्ट्रिय एउटा स्तरको विश्वविद्यालयहरूले यो कोर्सहरू सञ्चालन गर्छन्, जुन कोर्स अहिले हामीले सञ्चालन गरिरहेछौँ। यसमा ब्याचलर अफ आर्ट्स पनि तपाईँले बिएको पनि तपाईँले कोर्स हुन्छ, बिएको पनि सर्टिफिकेट हुन्छ भने एलएलबीको पनि कानुनमा स्नातकको पनि सर्टिफिकेट प्राप्त हुन्छ। त्यसैले यो जनताले अथवा जनताका छोराछोरीहरूले अथवा यहाँका युवाहरूले, यहाँको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले घर छेउमै बसेर अन्तर्राष्ट्रिय स्तरको दुईवटा विषयमा स्नातक डिग्री प्राप्त गर्ने, जसलाई हामीले बिए एलएलबी कार्यक्रम भनेका छौँ,
त्यो सञ्चालन गर्ने सम्झौता भएर आज त्यसको पत्रकार सम्मेलन गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ र त्यसका निम्ति म सञ्चारकर्मी विद्यार्थी भाइ बहिनीहरू कलेज परिवार व्यवस्थापन परिवार सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यसबाट मैले भनेको छु मैले लुम्बिनी बौद्ध विश्वविद्यालयसँग छलफल गर्ने बेला पनि मैले शिक्षा मन्त्रालयमा पनि विश्वविद्यालय अनुदान आयोगमा पनि कुरा गरेको छु कि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुँदाखेरि धेरैले हामीले एउटा कुरा भन्यौँ कि सिंहदरबारलाई जनताको घर दैलोमा लाने कुरा गऱ्यौँ तर संहिता भनेको सिंहदरबारलाई जनताको घर दैलोमा लाने कुरा मात्र थिएन केन्द्रमा भएका विश्वविद्यालयहरू केन्द्रमा भएका शैक्षिक संस्थाहरू केन्द्रमा भएका चाहिँ विश्वविद्यालयका चाहिँ कार्यक्रमहरूलाई जनताको घर दैलोमा पनि लाने कार्यक्रम थियो त्यसैले तुलसीपुर उपमहानगरपालिकाले नेपालको इतिहासमा पहिलो पटक शिक्षा क्षेत्रमा संहिताको अभ्यास गर्ने मौका मिलेको छ त्यसको अभ्यास हामी गर्दैछौँ र यसलाई तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट हाम्रो प्रतिबद्धता के हो भने हामीले नेपालकै उत्कृष्ट क्षमता राख्ने प्रतिस्पर्धामा चाहिँ अब्बल रहेका चाहिँ योग्यतम चाहिँ गुरुहरूबाट गुरुआमाहरूबाट हामीले यो अध्ययन अध्यापन गराउँछौँ र यसको प्रक्रियालाई चाहिँ अघि बढ्नेछ र यसका निम्ति हामीले यो माघ 30 गतेसम्म अहिले फर्म भर्ने मिति छ 2 गते सम्भवतः यसको जाँच हुन्छ र हामीले माघ 16 गतेदेखि यसको कक्षा नियमित रूपमा सञ्चालन गर्ने यसको हामीले तयारी हजुर फागुन 16 गते चाहिँ सञ्चालन गर्ने गरिकन हामीले यसको तयारी चाहिँ गरेका छौँ त्यही अनुसारको चाहिँ यो अघि बढेको छ र अब हाम्रो तयारी तुलसीपुर उपमहानगरपालिका अथवा तुलसीपुर मेट्रो कलेजको तुलसीपुर बहुप्राविधिक शिक्षालयको यात्रा यतिमै रोकिँदैन यसमा हामीले थप यात्रा तय गर्दैछौँ अहिले सङ्घ सरकार र खास गरेर प्रदेश सरकारको अगुवाईमा हाम्रो प्रदेशको माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूको विशेष पहलमा नेपालकै प्राविधिक क्षेत्रको ठुलो लगानी हामीले यहाँ भवन निर्माण गर्दैछौँ करिब 32 करोडको लगानीमा तुलसीपुर बहुप्राविधिक शिक्षालयको भवन निर्माण गर्ने र यो वर्ष त्यसका निम्ति 10 करोड विनियोजन भएर त्यो भवनको अब चाहिँ औपचारिक रूपमा सूचना प्रकाशित गरेर निर्माण प्रक्रिया बढेको छ भने सङ्घीय सरकार र तुलसीपुर उपमहानगरपालिकाको समग्र अनुदानबाट करिब 6.5 करोडको लगानीमा हामीले स्नातक तह कक्षा सञ्चालन गर्ने जुन त्यसको चाहिँ पक्की भवन संरचना पनि हामीले टेन्डर गरिसकेका छौँ र आउने वर्षभित्रमा त्यो सबै सञ्चालन हुनेछ र विद्यार्थी भाइ बहिनीहरूलाई अहिले यो अवस्थामा बस्नु भएको छ योभन्दा धेरै राम्रो रूपमा इन्टरनेसनल स्ट्यान्डर्डको हामीले भनेका छौँ कि हाम्रो संरचना अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हुन्छ पढाइ इन्टरनेसनल स्ट्यान्डर्डमा हामी गर्छौँ र पढाइमा र शिक्षाको गुणस्तरमा हामीले कुनै कम्प्रोमाइज गर्दैनौँ त्यो हाम्रो प्रतिबद्धता छ त्यसको गर्ने कुरामा हामीले तयारी गरेका छौँ हामीले कानुनको विद्यार्थीहरूलाई मध्यनजर गरेर अदालतमा जस्तै इजलासको चाहिँ हामी निर्माण गर्छौँ कसरी बहस गर्ने कसरी त्यसको चाहिँ प्रस्तुति गर्ने कसरी चाहिँ त्यहाँ उहाँलाई त्यो एउटा पठन पाठनको किताबको कुरा मात्रै तपाईँलाई सिकाइँदैन तपाईँ विद्यार्थी यो चाहिँ पढाइ सक्न बित्तिकै तपाईँले अधिवक्ताको लाइसेन्स पनि लिन सक्ने र लाइसेन्स लिइसकेपछि न्यायाधीश श्रीमानहरूको अगाडि न्यायाधीशको अगाडि बोल्दाखेरि खुट्टा कमाएर मेरा बाबै नै इजलासमा उफ्रिन नसक्ने हामी बनाउँदैनौँ हरेकलाई ढुक्कका साथ तपाईँका मुद्दा लिएर गयो भने त मुद्दा जितिन्छ भन्ने किसिमले तर्क गर्न सक्ने बनाउने गरेर हामीले चाहिँ तपाईँहरूलाई बनाउँछौँ र यसको सँगसँगै हामीले थप विषयहरूमा अहिले चाहिँ करिब यो जहाँ अहिले हामीले यो चाहिँ कार्यक्रम सञ्चालन गर्दैछौँ करिब 5000 विद्यार्थीहरूलाई प्राविधिक शिक्षा र उच्च शिक्षा पढ्ने गरिकन यसको पूर्वाधार निर्माणको तयारी हामीले चाहिँ अघि बढाएको छौँ र यसमा हामीले निकट भविष्यमै टुर्स एन्ड ट्राभल म्यानेजमेन्ट भन्ने भन्छ BTTM कोर्स चाहिँ हामीले सञ्चालन गर्छौँ मास्टर्स तहको कक्षा सञ्चालन गर्ने विषयमा पनि हामीले छलफल गरेका छौँ र सुदूर भविष्यमा यो इन्स्टिच्युट एउटा नेपालकै चाहिँ शैक्षिक गन्तव्यका रूपमा चाहिँ तुलसीपुर मेट्रो कलेजलाई स्थापना गर्ने कुरामा हामी लागेका छौँ र त्यो कुराको शुभारम्भ भएको कुरा पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।